हाय एवरीवन, इंग्लिश प्रो च्यानलमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा हामीले जानेछौँ सेन्टेन्सको स्ट्रक्चर, बेसिक सेन्टेन्सको स्ट्रक्चर जान्नेछौँ। तपाईँ यही स्ट्रक्चर लगाएर दैनिक बोलिने कुराकानीलाई तपाईँ अङ्ग्रेजीमा बनाउन सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। ओके, सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला तपाईँ अङ्ग्रेजी यदि बोल्न चाहनुहुन्छ भने। ओके, सुरु गरौँ है त। लेट्स गेट स्टार्टेड। म जाँदैछु, आई एम गोइङ टु। तपाईँ के, म यस्तो गर्न जाँदैछु, होइन? तपाईँ कुनै काम गर्न जाँदै हुनुहुन्छ, होइन? के गर्न जाँदैछु अब नियर फ्युचरमा, होइन? अब केही समयपछि, अथवा म जाँदैछु है भनेर तपाईँले भन्नु पऱ्यो, म यस्तो गर्न जाँदैछु भनेर बताउनु पऱ्यो भने चाहिँ आई एम गोइङ टुको स्ट्रक्चर लगाउने। आई एम गोइङ टु प्लस भर्बको फर्स्ट फर्म। ओके, यो स्ट्रक्चर भविष्यमा गर्ने योजनाहरू बताउन प्रयोग गरिन्छ। ओके, म घर किन्न जाँदैछु, होइन? म एउटा गाडी किन्न जाँदैछु। अब तपाईँले चाहिँ आफ्नो बारेमा बताउँदा आई एम गोइङ टु, तपाईँले चाहिँ उसको बारेमा भन्नु, ऊ चाहिँ उनीसँग बिहे गर्न जाँदैछ, उसले ऊ विदेश जान ला विदेश जाँदैछ, हुन्छ नि? त्यस्ता कुराकानी गर्नको लागि तपाईँले यदि अरूको लागि सेकेन्ड पर्सन थर्ड पर्सनको लागि भन्नुहुन्छ भने यु आर गोइङ टु, तिमी गर्न जाँदैछु भनेर, होइन? ऊ गर्न जाँदैछ, हि इज गोइङ टु लगाउनु पऱ्यो। तपाईँ आफ्नो लागि बनाउनु पऱ्यो आई एम गोइङ टु परे कारण। ओके, इक्जाम्पल हेरौँ। आई एम गोइङ टु स्टार्ट अ न्यू प्रोजेक्ट, म नयाँ प्रोजेक्ट सुरु गर्न जाँदैछु। आई एम गोइङ टु स्टार्ट अ न्यू प्रोजेक्ट। आई एम गोइङ टु बाई अ न्यू फोन, म नयाँ मोबाइल किन्ने योजना गर्दैछु। आई एम गोइङ टु बाई अ न्यू फोन, म नयाँ मोबाइल किन्न जाँदैछु, होइन? आई एम गोइङ टु बाई अ न्यू फोन। आई एम अबाउट टु, आई एम अबाउट टु भनेको नै लागेको छु वा नै गर्न लागिरहे, तपाईँ यसमा पनि कुनै काम गर्नै लागिरहेको छु, होइन? लाग्दैछु, आँट्दैछु, नै लागेको छु अथवा गर्न लागिरहेको छु भन्नु पऱ्यो भने चाहिँ, जस्तो म जान लागिरहेको छु, म सुत्नै लागिरहेको छु, म खानै लागिरहेको छु, होइन? खानै लागेको छु वा लागिरहेको छु। सो तपाईँ कुनै काम गर्न लाग्दै हुनुहुन्छ, होइन? लागिरहेको हुनुहुन्छ भने त्यति बेला चाहिँ आई एम अबाउट टु भर्बको फर्स्ट फर्म राख्ने, बेस फर्म अफ द भर्ब भनेको के हो त, भर्बको फर्स्ट फर्म। ओके, आई एम अबाउट टु लिव फर वर्क, म काममा जान लागिरहेको छु। आई एम अबाउट टु लिभ फर वर्क। आई एम अबाउट टु कल हिम, म उसलाई फोन गर्न लागिरहेको छु। आई एम अबाउट टु कल हिम। म जानै लागेको छु, आई एम अबाउट टु गो। म सुत्नै लागेको छु, आई एम अबाउट टु स्लिप। म खानै लागेको छु, आई एम अबाउट टु इट, होइन? तपाईँले कुनै काम गर्नै लागिरहेको छु, नै लागेको छु भनेर बताउनु पऱ्यो भने चाहिँ के भन्ने त, आई एम अबाउट टु प्लस भर्बको फर्स्ट फर्म। भर्ब भनेको तपाईँ जुन काम गर्न लाग्दै हुनुहुन्छ त्यसको फर्स्ट फर्म राख्नु पऱ्यो। ओके, यही वाक्यमा तपाईँले म जानै लागेको थिएँ, होइन? पास्टको कुरा पनि हुन्छ नि, म जानै लागेको थिएँ, म यस्तो गर्नै लागेको थिएँ भनेर तपाईँले बोल्नु पऱ्यो भने चाहिँ आई वाज अबाउट टु प्रयोग गर्ने, जस्तो आई एमको ठाउँमा तपाईँले प्रयोग गर्ने आई वाज अबाउट टु। ओके, नेक्स्ट छ इट इज एब्सोल्युटली, इट इज एब्सोल्युटली राइट भनिन्छ नि, एकदमै सही छ भनेर। सो यो पूर्ण रूपमा, यो निश्चय, यो एकदमै सही छ भन्नु पऱ्यो भने चाहिँ इट इज एब्सोल्युटली। ओके, सो इट इज एब्सोल्युटली प्लस एड्जेक्टिभ, कि त एड्जेक्टिभ के वा एडभर्ब वर्ड आउँछ, कि त नाउन फ्रेज आउँछ। ओके, इक्जाम्पल हेरौँ। इट इज एब्सोल्युटली नेसेसरी टु स्टडी हार्ड, कडा मिहिनेत गरेर पढ्नु पूर्ण रूपमा आवश्यक छ, कि त एकदमै आवश्यक छ भन्नु पऱ्यो भने चाहिँ इट इज एब्सोल्युटली नेसेसरी टु स्टडी हार्ड। वाट इज योर फेभरेट, वाट इज योर फेभरेट, तपाईँले कसैको फेभरेट कुरा के हो, तिमीलाई मनपर्ने कुरा के हो, तपाईँको मनपर्ने कुरा के हो, तिम्रो मनपर्ने के हो सोध्नु पऱ्यो, कसैको चाहिँ मनपर्ने कुरा सोध्नु पऱ्यो, कसैको फिल्म हुनसक्छ, तिम्रो मनपर्ने खाना के हो, तिम्रो मनपर्ने ठाउँ कुन हो, तिम्रो मनपर्ने कलर कुन हो, होइन? कसैको फेभरेट कुरा सोध्नु पऱ्यो भने चाहिँ वाट इज योर फेभरेट को स्ट्रक्चर लगाउने अनि नाउन प्रयोग गर्ने,
नाममा कुनै पनि गुण हुनसक्छ. वाट इज युर फेभरेट बुक, तिम्रो मनपर्ने किताब कुन हो, होइन? यसरी तपाईँले चाहिँ कसैको मनपर्ने कुरा सोध्न सक्नुहुन्छ. ओके, जस्तो इक्जाम्पल हेरौँ. वाट इज युर फेभरेट फुड, तिम्रो मनपर्ने खाना के हो? वाट इज युर फेभरेट फुड. वाट इज युर फेभरेट मुभी, तिम्रो मनपर्ने चलचित्र कुन हो अथवा के हो? तिम्रो मनपर्ने चलचित्र के हो त? वाट इज युर फेभरेट फुड मुभी, होइन? सो तिम्रो के हो, मनपर्ने कुरा के हो त भनेर तपाईँले सोध्नु पऱ्यो भने चाहिँ वाट इज युर फेभरेट भनेर चाहिँ स्ट्रक्चर लगाउने, त्यसपछि नाउन प्रयोग गर्ने. ओके, डु यु ह्याभ, के तपाईँसँग छ? तपाईँले चाहिँ कसैसँग छ, तपाईँसँग केही छ भनेर सोध्नु पऱ्यो भने चाहिँ तपाईँसँग घर छ, के तपाईँसँग एउटा मोबाइल छ, के तपाईँसँग कुनै प्रश्न छ, होइन? केही छ वा छैन भनेर सोध्नको लागि चाहिँ हामीले डु यु ह्याभको स्ट्रक्चर लगाएर चाहिँ सोध्न सक्छौँ. ओके, इक्जाम्पल हेरौँ. डु यु ह्याभ एनी क्वेसन्स, के तपाईँसँग कुनै प्रश्न छ? डु यु ह्याभ एनी क्वेसन्स? डु यु ह्याभ टाइम टु हेल्प मी, के तपाईँसँग मलाई सहयोग गर्न समय छ? डु यु ह्याभ टाइम टु हेल्प मी? सो तपाईँसँग छ भनेर सोध्नु के अब जे पनि हुनसक्छ, समय हुनसक्छ, होइन? तपाईँसँग म कुरा गर्न 2 मिनट समय छ भन्न सोध्न सक्नुहुन्छ. तपाईँसँग गाडी छ, होइन? तपाईँसँग पैसा छ, तपाईँसँग टाइम छ, तपाईँसँग योजना छ, यस्तो केही केही छ तपाईँसँग भन्न सोध्नु पऱ्यो भने चाहिँ डु यु ह्याभको स्ट्रक्चर लगाउने. ओके, सो नेक्स्ट, सो फार. सो फार भनेको अहिलेसम्म, यस क्षणसम्म अथवा यो समयसम्म, हालसम्मको स्थिति वा प्रगति जनाउन चाहिँ सो फारको प्रयोग गरिन्छ. ओके, द वेदर ह्याज बिन गुड सो फार, अहिलेसम्म मौसम राम्रो छ. द वेदर ह्याज बिन गुड सो फार. हाउ इज युर स्टडी गोइङ सो फार, अहिलेसम्म तिम्रो अध्ययन कस्तो भइरहेको छ? हाउ इज युर स्टडी गोइङ सो फार. मोस्ट अफ द टाइम, मोस्ट अफ द टाइम भनेको धेरै जसो वा धेरै जसो समय, धेरै अधिकांश समय. मोस्ट अफ द टाइम, ओके, मोस्ट अफ भनेको त धेरै जसो हो, होइन? टाइम, मोस्ट अफ द पिपल, धेरै जसो मानिसहरू भन्न सक्नुहुन्छ, होइन? मोस्ट अफ द स्टुडेन्ट, धेरै जसो विद्यार्थीहरू. सो मोस्ट अफ द टाइम हामीले चाहिँ धेरै जसो समय वा अधिकांश समय, धेरै जसो समय म बिहान छिटो उठ्ने गर्छु, अधिकांश समय म साँझमा अथवा बिहानमा पढ्ने गर्छु, होइन? सो धेरै जसो वा अधिकांश समय भनेर तपाईँले केही कुरा गर्दै हुनुहुन्छ भने मोस्ट अफ द टाइमको स्ट्रक्चर लगाउने. सो इक्जाम्पल हेरौँ. मोस्ट अफ द टाइम आई स्टडी इन द इभिनिङ. मोस्ट अफ द टाइम आई स्टडी इन द इभिनिङ, धेरै जसो समय म साँझमा पढ्छु. ओके, मोस्ट अफ द टाइम आई स्टडी इन द इभिनिङ. He is on the internet most of the time. He is on this internet most of the time. There is a samay u internet ma huncha. Okay? It does not matter. It does not matter. Bhaneko yesle kunai farak pardaina. Yesko kunai yo mahatwapurna chaina athawa yesko kunai matlab chaina. Bhanera chai hamile bolna ko lagi chai yesko prayog huncha yo structure ko chai. इट डज नट म्याटर, तिमी आऊ या नआऊ यसले कुनै फरक पर्दैन. इट डज नट म्याटर, होइन? यसरी चाहिँ हामीले सेन्टेन्स बनाउँछौँ. सो इक्जाम्पल हेरौँ. इट डज नट म्याटर इफ यु अराइभ लेट. इट डज नट म्याटर इफ यु अराइभ लेट, तिमी ढिलो आए पनि यसले कुनै फरक पर्दैन. इट डज नट म्याटर वाट अदर्स थिङ्क. इट डज नट म्याटर वाट अदर्स थिङ्क, अरूले के सोच्छन् यसको कुनै मतलब छैन अथवा यसले कुनै फरक पार्दैन कि अरूले के सोच्छन्, होइन? इट डज नट म्याटर वाट अदर्स थिङ्क. ओके, सो यसले कुनै फरक पर्दैन, यसको कुनै मतलब छैन भन्नको लागि चाहिँ हामीले इट डज नट म्याटरको प्रयोग गर्ने. ओके, युज टु.
युज टु भनेको गर्दथे, पहिला यस्तो गर्थे, यस्तो हुन्थ्यो, होइन पहिलेको बानी या पहिलेको यस्तो स्थिति थियो भनेर अतीतका नियमित क्रियाकलाप वा अवस्थाको वर्णन गर्नको लागि युज टुको परिकार हामीले भन्ने गर्छौँ, भन्न सकिन्छ। इक्जाम्पल हेरौँ। आई युज टु प्ले फुटबल एभ्री इभिनिङ, म प्रत्येक साँझ फुटबल खेल्थेँ। आई युज टु प्ले फुटबल एभ्री इभिनिङ। आई युज टु गो फर पिलग्रिमेज एभ्री इयर, म हरेक वर्ष तीर्थयात्रामा जान्थेँ। आई युज टु गो फर पिलग्रिमेज एभ्री इयर। ओके, सो वाट इज भनेको के हो, वाट इज के हो, होइन के हो, के हो यो, यो के का लागि हो, होइन यो कुनै कुरा के हो भन्न सोध्नको लागि चाहिँ परिकरिन्छ। सो वाट इज, वाट इज, वाट इज योर नेम, होइन यसरी चाहिँ हामीले के हो भन्न सोध्नको लागि चाहिँ, जस्तो इक्जाम्पल हेरौँ। वाट इज द बिगेस्ट मिस्टेक इन योर लाइफ, तपाईँको जीवनमा सबैभन्दा ठुलो गल्ती के हो, अहिलेसम्म तपाईँले होइन एकदम गल्ती यस्तो नगरेको भए हुन्थ्यो भनेर चाहिँ हामीलाई आउँछ नि। सो त्यो के हो त, वाट इज द बिगेस्ट मिस्टेक इन योर लाइफ, यसरी तपाईँले कसैलाई सोध्न सक्नुहुन्छ। तपाईँको वा तिम्रो जीवनको सबैभन्दा ठुलो गल्ती के हो भन्न तपाईँले कसैलाई प्रश्न गर्नु पऱ्यो। वाट इज द बिगेस्ट मिस्टेक इन योर लाइफ, होइन। अर्को इक्जाम्पल हेरौँ। वाट इज द सिक्रेट अफ हिज बिजनेस सक्सेस, उसको व्यावसायिक सफलताको रहस्य के हो, होइन। वाट इज द सिक्रेट, वाट इज द सिक्रेट अफ हिज बिजनेस सक्सेस, उसको व्यावसायिक सफलताको रहस्य के हो। सो कुनै कुरा चाहिँ के हो भनेर सोध्नको लागि चाहिँ वाट इजको हामीले स्ट्रक्चर लगाएर चाहिँ स्टार्ट गर्छौँ वाक्य। ओके, सो अर्को छ अफ्रेड अफ। अफ्रेड अफ भनेको चाहिँ को डर हुनु वा बाट डराउनु, होइन। मलाई मलाई यस्तो डर लाग्छ, म डराउँछु भनेर चाहिँ बोल्नको लागि चाहिँ अफ्रेड अफ। ओके, आई एम अफ्रेड अफ स्पिकिङ इन पब्लिक। आई एम अफ्रेड अफ स्पिकिङ इन पब्लिक, म सार्वजनिक रूपमा बोल्नबाट डराउँछु। ओके, सो वी आर अफ्रेड अफ फेलिङ द एक्जाम, हामी परीक्षामा असफल हुने डरमा छौँ। हामीलाई परीक्षामा असफल हुन्छौँ कि भन्ने डर लाग्छ, वी आर अफ्रेड अफ फेलिङ द एक्जाम। नेक्स्ट, इट इज टाइम फर, यो समय हो, होइन यो के गर्ने समय हो वा के समय भएको छ, होइन यो खाना खाने समय हो, यो पढ्ने समय हो, होइन। सो इट इज टाइम फरको नेपाली अर्थ हुन्छ यो समय हो वा कुनै कुरा गर्न वा कुनै कुरा हुने, होइन तपाईँले केही काम गर्न गर्ने समय हो वा कुनै कुरा हुने समय हो, यो काम वा घटनाको समय हो भनेर चाहिँ तपाईँले के काम हो वा के घटना हो त, होइन त्यो तपाईँले बताउनको लागि चाहिँ हाम्रो इट इज टाइम फर यस्तो चाहिँ लगाउँछौँ। यो कुनै क्रिया गर्ने उचित समय आएको जनाउन परिगरिन्छ, होइन अब समय आएको छ, यो समय हो, होइन भनेर बताउनको लागि चाहिँ। सो इट इज टाइम फर लन्च, यो खाना खाने समय हो वा यो खाना खाने समय भएको छ। इट इज टाइम फर लन्च। It is time for you to go to bed. It is time for you to go to bed. यो तिमी सुत्न जाने समय हो, तिमी सुत्न जाने समय आएको छ वा यो सुत्न जाने उचित समय हो। So it is time for you to go to bed. Okay? So अर्को छ it is too. It is too भनेको फेरि के हो त, यो धेरै छ, होइन धेरै छ, बढी छ, होइन कुनै काम गर्नको लागि चाहिँ उपयुक्त नहुन सक्छ, होइन यो धेरै छ। सो मैले उसलाई कल गर्नको लागि के त धेरै ढिला भएको छ भन्न सकिन्छ। इट इज टु लेट टु कल हिम, होइन। सो केही गर्नको लागि चाहिँ यो धेरै भएको छ भनेर हामीले बताउनको लागि चाहिँ, जस्तो इक्जाम्पल हेरौँ त। इट इज टु हट टु गो आउटसाइड, बाहिर जानको लागि यो धेरै तातो छ, बाहिर जानको लागि धेरै तातो छ। इट इज हार्ड टु गो आउटसाइड। इट इज टु एक्सपेन्सिभ फर मी टु बाई, यो मेरो लागि किन्ने कुरा धेरै महँगो छ। इट इज टु एक्सपेन्सिभ फर मी टु बाई,
यो मेरो लागि किन्ने कुरा धेरै के छ त महँगो छ होइन धेरै महँगो छ अथवा यो बढी छ होइन भनेर चाहिँ सोध्नको हामीले कसैलाई केही भन्नु पऱ्यो भने चाहिँ इट इज टुको प्रयोग गर्ने ओके सो द्याट्स अल फर टुडे तपाईँलाई यो भिडियो कस्तो लाग्यो यदि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला कमेन्ट गर्नुहोला सेयर गर्नुहोला ओके थ्याङ्क यू सो मच फर वाचिङ